आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टको एउटा इम्पोर्टेन्ट च्याप्टर जसको नाम रहेको छ युनिट अर आउटपुट कस्टिङ र एक्जाममा हामीलाई लङ क्वेसन 8 मार्क्स यहाँबाट सोध्ने गरिन्छ है। हाम्रो टोटल रिटन एक्जाममा हाम्रो 75 मार्क्स हामीले एटेम्प्ट गर्नुपर्ने हुन्छ। 75 मा 8 मार्क्स त यही च्याप्टरबाट आउँछ र लङ क्वेसनमा पनि सोधिने गरिन्छ है त। सो युनिट अर आउटपुट कस्टिङलाई प्रायः स्टुडेन्टहरूले कस्ट सिट भनेर पनि बुझ्नुहुन्छ है, कुन च्याप्टर भन्दाखेरि कस्ट सिट भनेर पनि भन्नुहुन्छ है। र यहाँ दुई खालको क्वेसन आउँछ, कि त कस्ट सिट मात्रै सोध्छ, कस्ट सिट मात्रै होइन, अनि अर्को चाहिँ तपाईँलाई कस्ट सिट प्लस तपाईँले के पनि बनाउनु पर्ने हुन्छ, टेन्डर सिट पनि बनाउनु पर्ने हुन्छ। दुई खालको क्वेसन हुन्छ हेर्नुहोस् है, एउटा चाहिँ कस्ट सिट मात्रै सोध्छ, अर्को खालको क्वेसन चाहिँ कि कस्ट सिट र टेन्डर सिट दुइटै बनाउनु पर्ने हुन्छ। अब यो दुइटै चाहिँ युजली सोध्दैन हामीलाई, कि यो टाइपको क्वेसन सोध्छ कि यो टाइपको क्वेसन सोध्छ है, सोध्नु चाहिँ सोध्छ। र सोधिसके पछाडि यहाँबाट मार्क्स कति आउँछ त 8 मार्क्स आउँछ है। सो यो एकदम सजिलो पनि च्याप्टर हो, जो स्टुडेन्टलाई चाहिँ म पास हुन अलिकति गाह्रो छ भन्ने जस्तो लागिरहेको छ भने उहाँहरूले यो च्याप्टर चाहिँ छुटाउनै भएन, किनभने यहाँबाट 8 मार्क्स आउँछ, 8 मार्क्स है, पास हुनको लागि यसले धेरै कन्ट्रिब्युट गर्छ है। सो अब यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कस्ट सिट र टेन्डर सिट सोध्यो भने कसरी सल्भ गर्ने त, र यसको फर्मेट के हो, र पास्ट एनइबीमा अलिकति सोधेको गाह्रो खालको क्वेसन, एनइबीमा सोधेको गाह्रो खालको क्वेसन पनि हामी यही भिडियोमा सल्भ गर्नेछौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी यदि कस्ट सिट मात्रै सोध्यो भने चाहिँ कस्ट सिट मात्रै सोद्धाखेरि चाहिँ हामी कस्ट सिटको अलिकति डिटेलमा गएर फर्मेट पढ्नुपर्ने हुन्छ, त्यो बेलाको फर्मेट के हो, कसरी सोल्युसन गर्ने, र पास्ट एनइबीका क्वेसनहरू पनि सोल्युसन गर्नेछौँ। र यो भिडियोमा चाहिँ हामी कस्ट सिट प्लस टेन्डर सिट यसरी यदि हामीलाई 8 मार्क्समा सोध्यो भने चाहिँ कसरी सल्भ गर्ने, फर्मेटदेखि लिएर सबै कुराहरू हामी यही भिडियोमा पढ्नेछौँ। अब कस्ट सिट जुन हाम्रो यो च्याप्टर छ अथवा कस्ट सिट र टेन्डर सिट जुन हामी बनाउनु पर्ने हुन्छ, पहिला सुरु यसको फर्मेटमा क्लियर हौँ। फर्मेट भन्दा पनि अगाडि नामै के हो, कस्ट, कस्ट सिट भन्दाखेरि अगाडि के छ, कस्ट, कस्ट भनेको खर्च भन्ने कुरा हो नि त। सो यहाँ दुई खालका खर्च हुन्छन्, विचार गर्नुहोस् त, कस्ट कति खालका हुन्छन्, दुई खालका हुन्छन्। एउटा हुन्छ डाइरेक्ट कस्टहरू है, एउटा के हुन्छ, इनडाइरेक्ट कस्टहरू हुन्छ। एउटा डाइरेक्ट कस्ट हुन्छ, एउटा इनडाइरेक्ट कस्टहरू हुन्छ। डाइरेक्ट कस्टहरूलाई जोडेर जति आउँछ त्यसलाई हामी के भन्छौँ, प्राइम कस्ट भन्छौँ, र इनडाइरेक्ट कस्टहरूलाई जोडेर जति आउँछ त्यसलाई हामी टोटल ओभरहेड भन्छौँ। ठिक छ, भनेपछि दुई खालका कस्ट हुँदो रहेछ, एउटा प्राइम कस्ट, एउटा ओभरहेड भनेर बुझ्नु पऱ्यो है। र यही प्राइम कस्ट र यही ओभरहेडहरूकै सेरोफेरोमा रहेर हामी फर्मेटलाई डिस्कस गर्छौँ है त। अब कस्ट सिटलाई कसरी गर्ने त, यसको फर्मेट के हो त भन्दाखेरि, पहिला सुरु तपाईँले लेख्नुहोस् कस्ट सिट, पहिला सुरु सोल्युसन गर्नु अगाडि त फर्मेट क्लियर हुनु पऱ्यो नि त। सो पहिला सुरु फर्मेट जानु है त, कस्ट सिटको फर्मेट के हुन्छ, एकदम सजिलो छ, कस्ट सिट तपाईँले के गर्नु पऱ्यो, यतापट्टि एमाउन्ट भनेर राख्नुहोस्, यतापट्टि के भनेर राख्नुहोस्, पार्टिकुलर्स भनेर राख्नुहोस्। र हामीले के बनाउँदैछौँ, कस्ट सिट बनाउँदैछौँ, यो हाम्रो हेडिङ भयो। स्टार्ट कहाँबाट गर्ने त भन्दाखेरि, अघि हामीले दुई खालको खर्च हुन्छ भन्यो नि, एउटा डाइरेक्ट कस्ट जसलाई जोडेर हामी प्राइम कस्ट भन्छौँ, अनि अर्को चाहिँ इनडाइरेक्ट कस्ट जसलाई चाहिँ हामी ओभरहेड भन्छौँ। सो पहिला सुरु डाइरेक्ट डाइरेक्ट कस्ट राख्ने, जस्तो क्वेसनले हामीलाई दिएको हुन्छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस होइन, डाइरेक्ट एक्सपेन्सेस, यसरी डाइरेक्ट भन्ने शब्द, यो डाइरेक्ट भन्ने शब्द याद गर्नुहोस् त, डाइरेक्ट भन्ने शब्द युज गरेर चाहिँ हामीलाई खर्चको विवरण दिइरहेको हुन्छ। सो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, कहिलेकाहीँ यो डाइरेक्ट लेबरलाई के पनि भन्छ, डाइरेक्ट वेजेस पनि भन्छ, विचार गर्नुहोस् ल, डाइरेक्ट लेबरलाई के पनि भन्छ क्वेसनले, डाइरेक्ट वेजेस पनि भन्न सक्छ, एउटै कुरा हो, डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस सेम हो। अनि अरू डाइरेक्ट एक्सपेन्सेस, यदि डाइरेक्ट भन्ने शब्द जोड दिएको छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ है त। सो यो राख्ने, अनि यिनीहरूको एमाउन्ट क्वेसनले दिएको हुन्छ, त्यो क्वेसनले दिएको एमाउन्ट जस्तो 40,000 भनेको छ भने 40,000, 60,000 भनेको छ भने 60,000, जति भनेको छ क्वेसनले त्यति राखिदिने, अनि के गर्ने, यसलाई जोड्ने। र यो डाइरेक्ट डाइरेक्ट खर्च जोड्या हो नि त, डाइरेक्ट डाइरेक्ट खर्चलाई जोडेर जति आउँछ त्यसलाई हामी के भन्छौँ, प्राइम कस्ट भन्छौँ। ठिक छ, डाइरेक्ट कस्टहरू जोडेर आएको कस्टलाई चाहिँ हामी के भन्छौँ, प्राइम कस्ट। दुई खालका खर्च हुन्छ भन्यो, एउटा डाइरेक्ट, एउटा इनडाइरेक्ट। इनडाइरेक्ट कस्टहरूलाई चाहिँ हामीले ओभरहेड भनेर क्याटेगोराइज गरेका हुन्छौँ कि। अब ओभरहेड, ओभरहेड पनि के रहेछ, खर्च रहेछ, ओभरहेडको मिनिङ पनि के रहेछ, खर्च। इनडाइरेक्ट एक्सपेन्सेसहरूलाई हामी ओभरहेड भन्छौँ। ओभरहेड धेरै खालका हुन्छन्, कस्तो हुन्छन् भन्दाखेरि, एउटा फ्याक्ट्रीको ओभरहेड, फ्याक्ट्रीको खर्च, अर्को के हुन्छ, अफिस ओभरहेड, अफिसका इनडाइरेक्ट एक्सपेन्सेसहरू, अर्को के हुन्छ, सेलिङ, जस्तो तपाईँले सामान बनाउनु भयो,
सामानलाई बेच्नको लागि पनि त खर्च लाग्छ नि, मार्केटिङ गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो, सेलिङमा पनि बेच्नको लागि पनि खर्च लाग्छ भनेपछि एउटा फ्याक्ट्रीका खर्च हुन्छन्, एउटा अफिसको खर्च हुन्छ, एउटा के हुन्छ सेलिङ सामान बेच्दाखेरि लागेका खर्चहरू पनि हुन्छन्। सो यहाँ ओभरहेडलाई हामी तिन खालको ओभरहेड यहाँ क्याटेगोराइज गर्छौँ, एउटा फ्याक्ट्रीको ओभरहेड, एउटा अफिसको ओभरहेड, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्छौँ सामान बेच्दाखेरि लागेको ओभरहेड है त। सो यो तिन खालका ओभरहेड यहाँ कि इन्डाइरेक्ट खर्च भनौँ न, ओभरहेडलाई सिम्पली तपाईँले खर्च भनेर बुझिदिनुहोस् है। सो यहाँ तिन खालका खर्चहरू हुन्छन्, त्यो तिन खालका खर्चलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ किनभने नामै के हो कस्ट, कस्ट हामी हिसाब गर्दैछौँ। सो पहिला सुरु तपाईँले फ्याक्ट्रीको खर्च राख्ने, ठिक छ, प्राइम कस्ट आयो, प्राइम कस्ट पछि के राख्ने त भन्दाखेरि फ्याक्ट्री कस्ट राख्ने, फ्याक्ट्री कस्ट राख्ने। यो प्राइम कस्ट अघि जति आएको थियो डाइरेक्ट डाइरेक्ट जोडेर जति आएको थियो त्यो फ्याक्ट्री कस्ट जोडिदिनुहोस्, जोडेर जति आउँछ, सरी फ्याक्ट्री कस्ट होइन फ्याक्ट्री ओभरहेड भनेर दिएको हुन्छ क्वेसनले, फ्याक्ट्री ओभरहेड दिएको हुन्छ, फ्याक्ट्री ओभरहेड जोडिदिनुहोस्, फ्याक्ट्री ओभरहेड जति यो राखेर जोड्नुहुन्छ यसबाट आएको एमाउन्टलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट भन्छौँ, ठिक छ। क्वेसनले फ्याक्ट्री ओभरहेड दियो, फ्याक्ट्री ओभरहेड जोड्नुहोस्, जोडेर आएकोलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट भन्छौँ है त। अनि कहिलेकाहीँ तपाईँले के विचार गर्नुहोस्, कहिलेकाहीँ क्वेसनले घुमाइदिन सक्छ फ्याक्ट्री ओभरहेडको सट्टा के भन्न सक्छ भन्दाखेरि वर्क ओभरहेड पनि भन्न सक्छ, विचार गर्नुहोस् ल, वर्क ओभरहेड, वर्क ओभरहेड भने के फ्याक्ट्री ओभरहेड हो भनेर बुझ्नुहोस्। जस्तो क्वेसनले फ्याक्ट्री ओभरहेड नदिएर वर्क ओभरहेड 20,000 भनिदियो भने त्यो वर्क ओभरहेड भनेको के हो फ्याक्ट्री ओभरहेड हो, त्यो चाहिँ याद गर्नु होला है। सो वर्क ओभरहेड भनेको फ्याक्ट्री ओभरहेड भनेर बुझ्नु, सिम्पली फ्याक्ट्रीमा धेरै काम हुन्छ त्यही भएर वर्क भनेको फ्याक्ट्री यसरी बुझिदिनुहोस् न है। सो वर्क ओभरहेड भन्यो भने त्यो फ्याक्ट्री ओभरहेड हो भनेर बुझ्नु पऱ्यो है, झुक्किनु भएन। सो फ्याक्ट्री कस्ट पनि आयो, फ्याक्ट्री कस्ट कसरी आयो, प्राइम कस्टमा, प्राइम भनेको डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट आयो, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्यो, कहिलेकाहीँ यसलाई वर्क ओभरहेड पनि भन्दो रहेछ, अनि यो जोडेर जति आउँछ यसलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट, यसलाई वर्क कस्ट पनि लेख्न सक्नुहुन्छ है। फ्याक्ट्री ओभरहेडलाई वर्क ओभरहेड भने जस्तै फ्याक्ट्री कस्टलाई पनि वर्क कस्ट भन्न सकिन्छ। ल फ्याक्ट्रीको खर्च भयो, अब के को अफिसको, अब यसमा जोडौँ अफिस, अब अफिस ओभरहेड मात्र होइन क्वेसनले युजली अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड दिइरहेको हुन्छ, सो हामी पनि के लेखौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब मैले ओभरहेडलाई ओएच मात्रै लेख्दै, तपाईँले फुल फर्म लेख्नु होला है, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिस र प्रशासनिक खर्च भन्न खोजेको है, इन्डाइरेक्ट एक्सपेन्सेसहरू के छ अफिससँग रिलेटेड त्यो जोडिदिने, यो पनि क्वेसनले दिएको हुन्छ है, कस्ट सिट र टेनर सिट टाइपको क्वेसन छ भने सिधै क्वेसनले दिएको हुन्छ, अब यो पनि जोड्नुहोस्। जोडेर जति आउँछ यसको नाम दिनु पऱ्यो, जस्तो डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट आयो, फ्याक्ट्री ओभरहेड जोडेर के आयो फ्याक्ट्री कस्ट आयो, त्यस्तै अफिसको ओभरहेड जोडेर आएकोलाई के भन्ने त भन्दाखेरि कस्ट अफ प्रडक्सन, यसको नाम दिनु पऱ्यो। अब कस्ट अफ प्रडक्सन अफिसको खर्च पनि जोड्नु भयो, अब के खर्च जोड्ने त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, र कहिलेकाहीँ चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नदिन पनि सक्छ, दिएन भने हाम्रो खर्च टोटल खर्च यति नै रहेछ, यसलाई टोटल कस्ट भनेर पनि लेख्न सकियो, तर कहिलेकाहीँ सेलिङको पनि खर्च छ है भन्यो भने त त्यो जोड्नु पऱ्यो नि त। सो त्यो अवस्थामा चाहिँ एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ओभरहेड यसरी जोड्ने राख्ने, क्वेसनले दिएको हुन्छ एमाउन्ट, र अब यति जोडिसके पछाडि जति आउँछ हाम्रो सब खर्चहरू जोडिसक्यौँ, सो यसलाई हामी के भन्छौँ त यो जोडेर जति आउँछ यसलाई के भन्छौँ टोटल कस्ट, हाम्रो सब कस्टहरू हामीले के गरिसक्यौँ जोडिसक्यौँ। अब यस पछाडि के गर्ने, यस पछाडि के गर्ने प्रोफिट जोड्ने है, किनभने कस्टमा नाफा त खानु पऱ्यो नि त, नाफा खाएर बेच्ने हो, सो कस्टमा प्रफिट जोड्ने, जस्तो तपाईँ पनि तपाईँको कुनै पसल छ र पसलमा 800 रुपियाँको सामान तपाईँले नै तपाईँलाई नै 800 रुपियाँ परेको छ भने तपाईँ 200 रुपियाँ नाफा खाएर 1,000 रुपियाँमा बेच्नुहुन्छ होला, सो कस्टमा जहिले पनि के जोडिन्छ प्रफिट जोडिन्छ, र कस्टमा प्रफिट जोडेर के आउँछ सेल्स निस्किन्छ। तपाईँलाई 800 रुपियाँ परेको थियो, 200 रुपियाँ नाफा खानुभयो भने तपाईँले कति रुपियाँमा बेच्नु पऱ्यो 1,000 रुपियाँमा बेच्नु पऱ्यो, सो कस्टमा प्रफिट जोड्ने, अनि कस्टमा प्रफिट जोडेर जति आउँछ त्यसलाई हामी के भन्छौँ सेल्स भन्छौँ, के भन्छौँ सेल्स भन्छौँ। ल यो नै हाम्रो के हो कस्ट सिटको फर्मेट हो, फेरि एकचोटि रिभाइज गरौँ, कस्ट सिट कसरी बनाउने, पार्टिकुलर एमाउन्ट राख्ने, डाइरेक्ट डाइरेक्ट खर्चहरू राख्ने, पहिला सुरु क्वेसनले दिएको हुन्छ कस्ट सिटको लागि यो सबै इन्फर्मेसन क्वेसनले दिएको हुन्छ, डाइरेक्ट मेटेरियल यति, डाइरेक्ट वेजेस यति भनेर दिएको हुन्छ, यो डाइरेक्ट डाइरेक्ट कस्ट राख्ने, डाइरेक्ट डाइरेक्ट राखेर जोड्ने, जोडेर जति आउँछ के भन्ने प्राइम कस्ट भनेको, यसलाई एक नम्बर भनेर दिउँ ल, एक नम्बरमा प्राइम कस्ट, त्यस
पछाडि के राख्ने फ्याक्ट्री ओभरहेड राख्ने क्वेसनले दिएको हुन्छ कहिले कहिलेलाई के भन्न सक्दो रहेछ वर्क ओभरहेड भन्न सक्दो रहेछ सो यो राख्ने यो राखेर नि जोड्ने जोडेर यो प्राइम कस्टमा यसलाई जोड्ने जोडेर जति आउँछ यसलाई के भन्ने फ्याक्ट्री कस्ट भन्ने यसलाई वर्क कस्ट पनि भन्न सकिन्छ दुई नम्बर थियो अर्को छ अब फ्याक्ट्रीको कस्ट त भयो अब अफिसको कस्ट जोड्नु पऱ्यो सो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड राख्ने यो पनि जोड्ने जोडेर जति आउँछ यसलाई हामी के भन्न सक्छौँ कस्ट अफ प्रडक्सन भन्न सक्छौँ त्यस पछाडि अब लास्टमा हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन सामान बेच्दाखेरि लागेका ओभरहेडहरू पनि हुनसक्छ त्यो जोड्ने र त्यसलाई पनि जोडेर जति आउँछ अनि बल्ल के भन्ने टोटल कस्ट भन्ने अनि कस्टमा जहिले पनि के जोड्नु पऱ्यो नाफा त खानु पऱ्यो नि त होइन जति आफूलाई परेको छ त्यतिमै बेच्यो भने त्यो बिजनेस हो त होइन नि त सो टोटल कस्टमा के गर्नु पऱ्यो थोरै प्रफिट एड गर्नु पऱ्यो है सो प्रफिट एड गरेर जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ सेल्स हुन्छ ठिक छ अब एउटा कुरा यो प्रफिट त भन्यो यो माथिको सब कुरा कसैले रुपिसमा दिन्छ है यो 10,000 यो 20,000 यो 15,000 यो 8,000 कति हो कसैले दिन्छ यो यो दुइटा दिएको हुन्छ जोडेर यो आयो यो फ्याक्ट्री ओभरहेड कसैले दिएको हुन्छ जोडेर यो आयो अफिसको ओभरहेड कसैले दिएको हुन्छ जोडेर यो आयो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कसैले दिएको हुन्छ जोडेर टोटल कस्ट आयो सब दिएको हुन्छ तर उयो प्रफिट हुन्छ नि प्रफिट यो प्रफिट चाहिँ क्वेसनले सिधै यति रुपियाँ भन्दैन प्रफिट क्वेसनले के भन्छ भने दुईटा कन्डिसन हुन्छ हेर्नु है एउटा अन कस्ट भनिदिन्छ एउटा अन सेल्स भनिदिन्छ दुई खालको हिसाबमा दिन्छ है प्रफिट जहिले पनि हामीलाई पर्सेन्टेजमा दिएको हुन्छ केमा दिएको हुन्छ नाफा कति खानु यो नाफा कति राख्नु हुँदा 20% 25% 10% 15% यसरी पर्सेन्टेज दिया हुन्छ अनि यो पर्सेन्टेज के को चाहिँ पर्सेन्टेज त मानिलियो प्रफिटलाई 20% भनिदियो अरे 20% के को 20% भन्दाखेरि कि यो टोटल कस्टको 20% हुन्छ कि सेल्सको 20% हुन्छ कि टोटल कस्टको कि सेल्सको हुन्छ अब क्वेसनले भनिदिन्छ यो प्रफिट 20% चाहिँ कस्टको हो है अथवा सेल्सको है अथवा सेलिङ प्राइसको है भन्यो भने यो कस्टको भन्यो भने टोटल कस्टको हो सेल्सको अथवा सेलिङ प्राइसको भन्यो भने चाहिँ के हो सेल्सको हो सो यो 20% अथवा 15% जुन क्वेसनले पर्सेन्टेज दिया हुन्छ के को पर्सेन्ट हो भन्ने कुरा पहिला क्वेसनमा हेर्नु पऱ्यो हामीले कस्टको भनेको छ कि सेल्सको भनेको छ कस्टको भन्यो भने एउटा फर्मुला हुन्छ सेल्सको भन्यो भने अर्को फर्मुला हुन्छ यो प्रफिट निकाल्ने यो प्रफिट त हामीलाई निकाल्नु छ नि त यहाँ त कति एमाउन्ट हुन्छ त निकाल्नु छ अनि यो निकाल्नको लागि हामीसँग फर्मुला चाहिन्छ सो यदि क्वेसनले पर्सेन्टेज दिएको चाहिँ हुन्छ र यदि कस्टको चाहिँ पर्सेन्टेज हो है यो कस्टको 20% भनिदियो भने हाम्रो यो प्रफिटको फर्मुला के हुन्छ भन्दाखेरि प्रफिट इजकल टु प्रफिट कसरी निकाल्ने त भन्दाखेरि टोटल कस्ट इन्टु त्यो आर अपन 100 यो फर्मुला लगाउनु पऱ्यो आर भनेको के पर्सेन्टेजको रेट जस्तो क्वेसनले 20% भन्यो भने तपाईँले यो आरको ठाउँमा कति लेख्नु पऱ्यो 20 राख्नु पऱ्यो क्वेसनले 15% नाफा छ भन्यो भने 15/100 गर्नु पऱ्यो टोटल कस्ट इन्टु आर अपन 100 गर्नु पऱ्यो ठिक छ टोटल कस्ट कसरी आउँछ ऊ यही टोटल कस्ट यो त जसरी पनि आउँछ माथिबाट हिसाब गर्दाखेरि यो आएको हुन्छ अनि यो प्रफिट कसरी निकाल्ने यदि कस्टमा भनेको छ भने टोटल कस्ट यो जति आएको छ इन्टु आर अपन 100 उदाहरणको लागि टोटल कस्ट यो मानिलियो 70,000 हिसाब गर्दाखेरि 70,000 आएको छ प्रफिट क्वेसनले भनिरहेछ 20% कस्टको 20% भनिरहेछ भने 70,000 टोटल कस्टको ठाउँमा कति राख्ने 70,000 इन्टु आरको ठाउँमा कति राख्ने 20/100 यसरी हिसाब गरेर हामी प्रफिट निकाल्छौँ यो अहिले हामी सोल्युसन गर्दा पनि देखाइहाल्छौँ है त अनि कहिलेकाहीँ प्रफिट कस्टको भन्दैन क्वेसनले के को भन्छ प्रफिट सेल्सको भन्छ अथवा सेलिङ प्राइसको भन्छ यो अवस्थामा के गर्ने त भन्दाखेरि प्रफिटको फर्मुला अर्कै हुन्छ है सेम माथिको जस्तै टोटल कस्ट इन्टु माथि आर अपन 100 थियो होइन यो फर्मुला थियो यदि प्रफिट 20% कस्टको होइन सेलिङ प्राइसको अथवा सेल्सको भन्छ भने यो सेल्सको अथवा सेलिङ प्राइसको 20% भन्यो भने तपाईँले यो फर्मुला लगाउने होइन तपाईँले यो फर्मुलामा यो टोटल कस्ट इन्टु आर अपन 100 छ नि माइनस आर पनि थप्नुपर्छ के पनि थप्नुपर्छ माइनस आर पनि तलतिर थप्नुपर्छ 100 माइनस आर पनि गर्नुपर्ने हुन्छ है यो प्रफिटको फर्मुला चाहिँ याद गर्नु होला दुईवटा फर्मुला छ एउटा कस्टको भन्यो भने टोटल कस्ट इन्टु आर अपन 100 यदि सेल्सको भन्यो भने चाहिँ टोटल कस्ट इन्टु आर अपन 100 माइनस आर पनि थप्नुपर्ने हुन्छ सो यो प्रफिटको लागि यो फर्मुला चाहिँ याद गर्नु होला कसेटको त फर्मेट यति हो यति तपाईँले कन्सेप्ट जान्नुभयो भने लगभग सोल्युसन गर्नु प्रब्लम हुँदैन है अब हामीलाई हामीले अहिले हेरिरहेको फर्मेट भनेको यदि क्वेसनले कस्ट सिट र कस्ट सिट सँगसँगै के पनि सोध्यो टेन्डर सिट पनि सोध्यो भने के गर्ने कसो गर्ने भन्ने कुरा हो नि त सो यदि कस्ट सिट र टेन्डर सिट सोध्यो भने हामीले कस्ट सिट त यसरी गर्छौँ सजिलो हुन्छ एकदमै सजिलो हुन्छ अहिले न्युमेरिकल प्रब्लम पनि सल्भ गर्छौँ हामी र अर्को हामीलाई अब के सोध्छ कस्ट सिट पछाडि टेन्डर सिट सोध्छ अब टेन्डर सिट चाहिँ कसरी गर्ने त भन्नको लागि चाहिँ अब टेन्डर सिट गर्नको लागि तपाईँले सेम यही कस्ट सिटकै फर्मेट याद गरे पुग्छ
तपाईले कसिट जसरी गर्नु भएको छ टेंडर सीट पनि त्यसरी नै गर्दियो मात्रै माथि कसिट लेखेछ नि के लेख्दिनि टेंडर सीट अब हामी कसिट हैन के बनाउँदै छौ टेंडर सीट सेम यही हुन्छ पुरै यही हुन्छ मात्रै फरक के छ भने लास्टमा सेल्स लेखिदैन लास्टमा के लेखिन्छ भन्दाखेरि टेंडर प्राइस हामी के लेख्छौ लास्टमा सेल्स नलेखेर के लेख्छौ टेंडर प्राइस लेख्छौ है यो सबै एस्टिमेटेड हो है यो टेंडर सीट भनेको यो एस्टिमेटेड अमाउन्टहरु हामीले राखेका हुन्छ अनुमानित अमाउन्ट राखेका हुन्छ है सो फर्मेट सेम यही हुन्छ क्वेशनले युजुअली डाइरेक्ट डाइरेक्ट को इन्फर्मेसन दिन्छ जस्तो डाइरेक्ट मेटेरियल यति हजार रुपैयाँ डाइरेक्ट लेबर यति हजार रुपैयाँ अथवा यति लाख रुपैयाँ भनेर दिएको हुन्छ तर यो तल पछाडीको अरु कुनै पनि इन्फर्मेसन चाहिँ क्वेशनले दिएको हुँदैन हाम्रो फर्मेट चाहिँ यही हो मात्र सेल्सको ठाउँमा कस्ट सिटमा अघि हामीले सेल्स लेखेका थियौँ नि यहाँ चाहिँ के लेख्छौँ टेन्डर प्राइस लेख्छौँ फर्मेट यही हुँदो रहेछ माथि डाइरेक्ट डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरको इन्फर्मेसन चाहिँ दिन्छ अनि यो दुईवटा डाइरेक्ट डाइरेक्ट जोडेर के आउँछ प्राइम कस्ट आउँछ यो चाहिँ यहाँसम्म चाहिँ थाहा हुन्छ तर योभन्दा तलको फर्मेट चाहिँ यही हुन्छ तर एमाउन्ट चाहिँ हामीलाई क्वेसनले दिएको हुँदैन अब एमाउन्ट नदिएपछि एमाउन्ट त निकाल्नु पऱ्यो नि त उयो फ्याक्ट्री ओभरहेड निकालेर फ्याक्ट्री कस्ट निकाल्नु पऱ्यो फेरि अफिस ओभरहेड निकालेर कस्ट अफ प्रडक्सन निकाल्नु पऱ्यो फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकालेर के निकाल्नु पऱ्यो टोटल कस्ट निकाल्नु पऱ्यो अनि यो टोटल कस्टमा के जोड्नु पऱ्यो प्रोफिट जोडेर टेन्डर प्राइस निकाल्नु पऱ्यो अब यो प्रोफिट भने चाहिँ सेम अघि कस्टमा जे गर्नुहुन्छ यहाँ पनि त्यही गर्नुहुन्छ यसमा नौलो कुरा भएन तर यो फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड अनि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड फ्याक्ट्रीको खर्च अफिसको खर्च सेलिङको खर्च यो कसरी निकाल्ने त हामीलाई दिएको हुँदैन हो यसको लागि चाहिँ हामीले फर्मुला जान्नुपर्ने हुन्छ यहाँ चाहिँ हामीले बेसिस बुझ्नुपर्छ है बेसिस बेसिसलाई हामी नेपालीमा आधार भनिरहन्छौँ है तपाईँले के बुझ्नु पऱ्यो भने यदि क्वेसन साइलेन्ट छ एउटा नोट हो है यदि क्वेसनले केही भनेको छैन भने जस्तो यो फ्याक्ट्री ओभरहेड त निकाल्नु पऱ्यो हामीसँग यहाँ हुँदैन टेन्डर सिट गर्दाखेरि यो फ्याक्ट्री ओभरहेड के को आधारमा निकालिन्छ त भन्दाखेरि फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकालिन्छ जहिले पनि यही हो यदि क्वेसन साइलेन्ट छ भने युजली क्वेसनले भनिदिन्छ होइन नभनेको खण्डमा चाहिँ यो फ्याक्ट्री ओभरहेड के को आधारमा निकालिन्छ डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकालिन्छ यो याद गर्नु होला फ्याक्ट्री ओभरहेड के को आधारमा निकालिन्छ डाइरेक्ट लेबर अथवा डाइरेक्ट लेबरलाई क्वेसनले के पनि भन्नसक्छ डाइरेक्ट वेजेस पनि भन्नसक्छ है यो फ्याक्ट्री ओभरहेडको केस अर्को अफिस ओभरहेड के को आधारमा निकाल्ने त यो पनि त्यहाँ हुँदैन सो अफिस ओभरहेड चाहिँ के को बेसिसमा निकालिन्छ त इफ क्वेसन इज साइलेन्ट हामीले के बुझ्नुपर्छ भने अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल्नुपर्छ जहिले पनि बुझ्नुपर्ने कुरा यही हो के को आधारमा निकाल्नुपर्छ फ्याक्ट्री कस्ट त्यसै गरी अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि त्यहाँ हुँदैन यो पनि के को आधारमा निकालिन्छ त भन्दाखेरि सेलिङ ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि के को आधारमा निकालिन्छ यही फ्याक्ट्री कस्टको आधारमा निकालिन्छ यो कुरा चाहिँ याद गर्नुहोस् ल के को आधारमा निकाल्ने फ्याक्ट्री ओभरहेड जहिले पनि के को आधारमा निकाल्ने डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकाल्ने अनि यो निकाल्यो निकाली कसरी निकाल्यो अहिले हामी सोल्युसनमा डिस्कस गरौँला तर बुझ्नुपर्ने कुरा चाहिँ अहिले के हो भने फ्याक्ट्री ओभरहेड जहिले पनि डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकाल्छौँ अनि यो निकालेर यो आउँछ यो जोडिदिने यो जोडेर आएकोलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट भन्छौँ अनि फ्याक्ट्री कस्ट जोडिसके आइसके पछाडि अब अफिस ओभरहेड चाहियो अफिस ओभरहेड के को आधारमा निकाल्ने त भन्दाखेरि अफिस ओभरहेड के को आधारमा निकाल्ने फ्याक्ट्री कस्टको आधारमा निकाल्ने भनेपछि उयो फ्याक्ट्री कस्ट हुन्छ नि हो यो फ्याक्ट्री कस्टको आधारमा हामीले निकाल्छौँ अनि फेरि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ के को आधारमा निकाल्ने यो पनि यही फ्याक्ट्री कस्टको आधारमा निकाल्ने भनेपछि फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा निकाल्ने र अर्को अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल्ने के को आधारमा निकाल्ने फ्याक्ट्री कस्टको आधारमा निकाल्ने सो यो कुरा चाहिँ तपाईँ क्लियर हुनु पऱ्यो है के को आधारमा फ्याक्ट्री कस्ट चाहिँ के को आधारमा डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर यो तपाईँले कपीमा पनि टिप्नु होला इफ क्वेसन इज साइलेन्ट फ्याक्ट्री ओभरहेड यसरी निकाल्ने अनि अर्को अफिस ओभरहेड कसरी निकाल्ने अफिस ओभरहेड चाहिँ तपाईँले फ्याक्ट्री कस्टको आधारमा निकाल्ने के को आधारमा निकाल्ने फ्याक्ट्री कस्टको आधारमा निकाल्ने र सेलिङ ओभरहेड पनि के को आधारमा निकाल्ने त भन्दाखेरि फ्याक्ट्री कस्टको आधारमा निकाल्ने सेलिङ ओभरहेड पनि के को आधारमा निकाल्ने त फ्याक्ट्री कस्ट यदि क्वेसन साइलेन्ट छ भने तपाईँले जहिले पनि यो कुरा चाहिँ विचार गर्नु पऱ्यो है फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा
अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल्नु पर्छ, यसलाई नोट भनेर काहीँ टिप्नु होला। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ पास्ट एनएबीको क्वेसन हामी यहाँ राखेका छौँ है, 2069 सेटबीको क्वेसन हो र यहाँ चाहिँ हामी युनिटवाला युनिट भएको केसवाला क्वेसन राखेका छौँ। प्राय स्टुडेन्टलाई चाहिँ युनिटवाला दियो भने कन्फ्युज हुनुहुन्छ, सो हामीले युनिटवाला केस यहाँ राखेका छौँ र यो क्वेसनबाट चाहिँ तपाईँले टेन्डर सिट र कस्ट सिटका प्राय एनएबीका क्वेसनहरू यही क्वेसनबाट सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ यदि यो क्वेसन मजाले बुझ्नुभयो भने है। सो यो क्वेसनमा के भनेको छ भन्दाखेरि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, कम्पनी सोड द फलोइङ डिटेल्स अफ इट्स प्रडक्सन कस्ट फर 2000 युनिट्स अफ द प्रिभियस इयर। 2000 युनिटको लागि, कतिवटा युनिटको लागि? 2000 युनिट। प्रडक्सन युनिट भनेको 2000 युनिट छ, यानि कि 2000 सामान उत्पादन गर्नको लागि चाहिँ तपाईँलाई केही इस्टिमेट केही कस्टहरू दिएको छ गत वर्षको है। के छ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड, सेलिङ एक्सपेन्सेस भनेर हाम्रो यहाँ 40,000, 22,000, 16,000, 8,000, 2,000 दिएको छ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। अनि अर्को के छ भने प्रोफिट 20% अन सेलिङ प्राइस भनेको छ। प्रोफिट के को रे? 20%। 20% कस्टको हो कि सेलिङ प्राइसको भन्दाखेरि? सेलिङ प्राइसको भनेको छ है। अघि हामीले प्रोफिटको दुईवटा फर्मुला ल्याएको थियो नि, एउटा कस्टको भन्दाखेरि टोटल कस्ट इन्टु आर अपन 100, एउटा सेलिङ प्राइस अथवा सेल्सको भन्दाखेरि टोटल कस्ट इन्टु आर अपन 100 माइनस आर भनेको थियो नि, हो त्यो माइनस आरवाला चाहिँ फर्मुला यहाँ लाउनु पर्ने भयो है। अनि अर्को हेर्नु त, द कम्पनी वान्ट्स टु इस्टिमेट द टोटल कस्ट एन्ड सेलिङ प्राइस फर 3000 युनिट्स। 3000 युनिट्सको लागि उसले चाहिँ इस्टिमेट गर्दैछ है। माथि दिएको चाहिँ 2000 युनिटको लागि हो, अब ऊ 3000 युनिटको लागि इस्टिमेट गर्दैछ। अनि के भन्दैछ? इट इज इस्टिमेटेड द्याट द कस्ट अफ र मेटेरियल विल बी इन्क्रिज बाई 25%। र मेटेरियलको कस्ट चाहिँ कतिले वृद्धि हुन्छ त भन्दाखेरि 25% वृद्धि हुन्छ। पोहोर जति थियो यो वर्ष पनि त्यति नै हुन्छ त, अभियसली हुन्छ नि भन्ने त हुँदैन। गत वर्षको भन्दा यो वर्ष केही न केही सामानको मूल्यमा त वृद्धि आएको हुन्छ, यहाँ बढेको छ भन्न खोजेको। 25% डाइरेक्ट मेटेरियलको कस्ट बढ्छ अरे। त्यसै गरी वेजेस कस्ट भनेको वेजेस, अब लेबरलाई दिने मजदुरलाई दिने जुन ज्याला हुन्छ त्यो वेजेसको कस्ट भनेको है। त्यो वेजेसको कस्ट चाहिँ के हुन्छ? यो चाहिँ 20% वृद्धि हुन्छ। अनि हामीलाई अरू के भनिएको छ भने ओभरहेड आर एलोकेटेड एज बिलो। ओभरहेडहरू चाहिँ के को आधारमा तयार पारिन्छ अथवा के को आधारमा चाहिँ हिसाब गरिन्छ भन्दाखेरि चाहिँ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस, अफिस ओभरहेड एन्ड सेलिङ एक्सपेन्सेस अन द बेसिस अफ फ्याक्ट्री कस्ट। हामीलाई यहाँ क्वेसनले के भन्यो भन्दाखेरि फ्याक्ट्री ओभरहेड चाहिँ के को आधारमा रे? डाइरेक्ट वेजेसको आधारमा। त्यसै गरी अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ अफिस र सेलिङ ओभरहेड चाहिँ के को आधारमा हुन्छ अरे भन्दाखेरि यो चाहिँ फ्याक्ट्री कस्टको आधारमा। यो क्वेसनले हामीलाई आधार दिएको छ। यदि क्वेसनले आधार नदिएको भए पनि हामीले यही कन्सेप्ट लगाउँछौँ, किनभने अघि हामीले नोटमा पनि यही टिपेका थियौँ होइन, फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा र अफिस एन्ड सेलिङ ओभरहेड अब हामी के को आधारमा निकाल्छौँ? फ्याक्ट्री कस्टकै आधारमा निकाल्छौँ। यहाँ क्वेसनले पनि यही भनेको छ है। सो अब हामी यही बेसिसको आधारमा चाहिँ हामी सोल्युसन गर्छौँ। अब यसको सोल्युसन गरौँ है त यो क्वेसनको है। अब पहिला सुरु त हामीलाई रिक्वायर्डमा के भनेको छ? कस्ट सिट भनेको छ, बिलरमा के मागेको छ? टेन्डर सिट मागेको छ। यो 8 मार्क्सको क्वेसन हो है। अब कस्ट सिट गरौँ नि त, कस्ट सिट गर्नु छ भने अब अहिलेको फर्मेट हामी एकचोटि डिस्कस गरौँ। कस्ट सिट भनेर लेख्छौँ हो, हाम्रो फर्मेट त यही हो, कस्ट सिट भनेर टाइटल लेख्छौँ माथि। अनि हाम्रो फर्मेट के छ भन्दाखेरि यतापट्टि एमाउन्ट भनेर राख्छौँ, यतापट्टि के भनेर राख्छौँ त? पार्टिकुलर्स भनेर राख्छौँ, ठिक छ? पार्टिकुलर्स र के भयो? अमाउन्ट भयो। अब यही यही फर्मेटमा हामी सबै कुराहरू इन्क्लुड गर्छौँ। सुरुमा के गर्ने भनेको थियो हामीले डाइरेक्ट डाइरेक्ट कस्ट राख्ने, अनि त्यो डाइरेक्ट डाइरेक्ट जोडेर राख्दा हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। अनि त्यसपछि फ्याक्ट्री ओभरहेड, त्यसपछि अफिस ओभरहेड, अनि बल्ल सेलिङ ओभरहेडहरू राख्छौँ भनेको थियो। त्यो फर्मेटमा अब हामी जान्छौँ है त। र अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो माथिको हेर्नुहोस् त, कम्पनी सोर्ड द फलोइङ डिटेल्स अफ इट्स प्रडक्सन कस्ट फर 2000 युनिट्स अफ द प्रिभियस इयर। गत वर्षको चाहिँ यति खर्च लागेको थियो भनेर जुन डिटेल्सहरू दिएको छ, यो भनेको जहिले पनि कस्ट सिट हुन्छ। याद गर्नुहोस् के हुन्छ? कस्ट सिट हुन्छ। कस्ट सिटको लागि इन्फर्मेसन हो यो। अनि तलपट्टि द कम्पनी वान्ट्स टु इस्टिमेट, इस्टिमेट भनेको के? अनुमान लाउनु भनेको। अब यो आउँदो वर्षको लागि अनुमान गरे हो नि त। सो अनुमान गर्न लागेको कुराहरू चाहिँ जहिले पनि हाम्रो के को लागि इन्फर्म मेसन हो त? टेन्डर सिटको लागि हो है। कस्ट सिट र टेन्डर सिट, कस्ट सिट भइसकेको कस्टका कुराहरू त्यहाँ हुन्छ, टेन्डर सिट चाहिँ त्यो कस्ट सिटको यही कस्ट सिटलाई हेरेर चाहिँ हामीले
टेन्डर चेक बनाउनु पर्ने हुन्छ. सो तपाईँले के बुझ्नु पर्यो, अगाडि जुन ट्रस्ट रूपमा दिएको एमाउन्टहरू हुन्छ नि यो चाहिँ कस्ट सिटको लागि हो, र तल जुन भनेको कुराहरू छ यो इन्फर्मेसनहरू चाहिँ टेन्डर सिटको लागि हो. र अब एनबीको प्याटर्न हुन्छ नि, माथिको प्रायः कस्ट सिट हुन्छ, तलको के हुन्छ टेन्डर सिट हुन्छ. तर तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, सबै डिटेल्सहरू दिएको छ भने त्यो कस्ट सिटको लागि हो, र जुन डिटेल्सहरू दिएको छैन त्यो इन्फर्मेसन चाहिँ के को लागि हो त टेन्डर सिटको लागि हो है. सो यो माथिको इन्फर्मेसन कस्ट सिटको लागि हो, तलको इन्फर्मेसन टेन्डर सिटको लागि हो, यसरी बुझ्नु. र कस्ट सिटको लागि सब दिएको हुन्छ, सबै दिएको हुन्छ है, यो सबै दिएको इन्फर्मेसन कस्ट सिटको लागि हो. अहिले हामी टेन्डर सिट होइन, सुरुमा के गर्छौँ कस्ट सिट बनाउँछौँ. सो अब डाइरेक्ट डाइरेक्ट खर्च राख्ने ल, डाइरेक्ट मेटेरियल हाम्रो यहाँ क्वेसनले एउटा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट दुईवटा दिएको छ है. यहाँ हेर्नुहोस् त डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएको छ. अब यहाँ राख्ने डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस राख्छौँ. डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस क्वेसनले 40,000 र 22,000 दिएको छ, भनेपछि 40,000 र कति 22,000. एकचोटि अहिलेको हाम्रो फर्मेट याद गर्नुहोस् त, डाइरेक्ट डाइरेक्ट कस्ट राख्ने, जोड्ने र जोडेर जति आउँछ त्यसलाई हामी के भन्छौँ प्राइम कस्ट भन्छौँ. सो जोड्ने ल, डाइरेक्ट डाइरेक्ट राख्नुभयो, जोड्नुभयो, कति भयो 62,000 आयो. 40 र 22 भनेको 62,000 हो. सो यो जोडेर आएको हामी के भन्छौँ प्राइम कस्ट भन्छौँ. जोडेर आएको हामी के भन्छौँ प्राइम कस्ट भन्छौँ. ठिक छ, अब प्राइम कस्ट आएपछि अब के जोड्ने त, डाइरेक्ट डाइरेक्ट त जोडियो. अब हाम्रो यहाँ तिन खालका खर्च हुन्छन्, फ्याक्ट्रीको, अफिसको र सेलिङको. यी फ्याक्ट्रीको, अफिसको, सेलिङ, कहिले काहीँ सेलिङ दिए हुँदैन. सेलिङ दिएन भने फ्याक्ट्री र अफिस जोड्ने टोटल आइदिइहाल्छ. यो सेलिङ त राख्नै परेन, टोटल डाइरेक्टली लेखिदिन पाइयो. फ्याक्ट्री र अफिस जोडेर टोटल कस्ट भनेर राख्न पाइयो. अब यहाँ त सेलिङ पनि दिएको छ, भनेपछि अब हेर्नु के जोड्ने, पहिला सुरु फ्याक्ट्री ओभरहेड जोड्नु पर्यो. फ्याक्ट्री ओभरहेड कति दिइरहेछ, 16,000 दिइरहेछ. अब जोडौँ 16,000. अब एकचोटि अहिलेको फर्मेट डिस्कस गरौँ त, यो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड, जसलाई ओर्क ओभरहेड पनि भन्न सक्छ भनेको थियो नि क्वेसनले, यो जोड्ने, जोडेर कति आउँछ, 62 16 जोड्यो भने 78,000 आउँछ. 62 16 जोड्दा कति आउँछ, 78,000 आउँछ. ठिक छ, र यसलाई हामी के भन्छौँ फ्याक्ट्री कस्ट भन्छौँ, यसलाई वर्क कस्ट पनि भन्न सकिन्छ. ठिक छ, फ्याक्ट्री कस्ट पनि आयो. अब त्यसै गरी एड, अब फ्याक्ट्रीको पनि जोड्नु भयो, अब के जोड्ने, अफिस जोड्ने, अफिस ओभरहेड. अफिस ओभरहेड कति दिएको छ क्वेसनले भन्दाखेरि, अफिस ओभरहेड दिइरहेको छ 8,000. सो अफिस ओभरहेड पनि जोड्नुहोस्, 78 + 8 जोड्नुहोस् त कति हुन्छ भन्दाखेरि, 78 + 8 जोड्दाखेरि 86,000, 86,000 हुन्छ. अब अहिलेको फर्मेट याद गर्नुहोस्, अफिस ओभरहेड जोडेर आएकोलाई हामीले के भन्छौँ, अहिलेको फर्मेट हामीले लेखेका थियौँ कस्ट अफ प्रडक्सन, र जहिले पनि हामी के लेख्छौँ कस्ट अफ प्रडक्सन. अनि कस्ट अफ प्रडक्सन पछाडि फेरि के जोड्नु पर्यो, अफिस ओभरहेड त भयो, अब के जोड्नु पर्यो सेलिङ. यदि यो सेलिङ दिएको थिएन भने यसलाई तपाईँले डाइरेक्टली टोटल कस्ट भनेर राख्न सक्नुहुन्छ, तर हामीलाई त्यहाँ सेलिङ छ नि त, त्यही भएर टोटल कस्ट नलेखेर के लेख्नु पर्यो, कस्ट अफ प्रडक्सन लेख्नु पर्यो है. सो अब के जोड्ने, सेलिङ एक्सपेन्सेस. सेलिङ एक्सपेन्सेस कति छ, 2,000. अब 86,000 2,000 जोड्नुहोस् त कति आयो, 88,000, 88,000 आयो. यसलाई हामी के भन्छौँ टोटल कस्ट. अब हाम्रो सब कस्टहरू जोडियो, सिम्पली यो केही गरे हामी, यो कुरा यो यसलाई जोड्यो त हो, यी 40 + 22 जोड्यो 62,000, 62 + 16 जोड्यो 78,000, अनि त्यसमा फेरि 8 जोड्यो कति आयो 86,000, फेरि 2,000 जोड्यो कति आयो 88,000. यो सबै जोड्यो भने 88,000 आउने त हो, त्यही 88,000 आएको. सिम्पली एउटा फर्मेटमा रहेर मात्रै लेख्यो, डाइरेक्ट डाइरेक्ट जोड्ने प्राइम कस्ट, त्यसपछि के जोड्यो फ्याक्ट्री ओभरहेड जोड्यो, फ्याक्ट्री ओभरहेड जोडेर आएकोलाई फ्याक्ट्री कस्ट, फेरि के जोड्यो अफिस ओभरहेड जोड्यो, यो जोडेर आएकोलाई के भन्यो कस्ट अफ प्रडक्सन भन्यो, फेरि सेलिङ एक्सपेन्सेस, कहिलेका सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भने हुन्छ, यो 2,000 यो पनि जोड्यो, र हाम्रो के आयो टोटल कस्ट, यति त हो. भनेपछि सिम्पली यो जोड्या मात्रै हो. अब के गर्ने, टोटल कस्ट आएछ, अघि हाम्रो फर्मेटमा के थियो कस्टमा प्रोफिट जोड्ने भनेको थियो नि त, सो प्रोफिट जोड्नु पर्यो. अब प्रोफिट क्वेसनले रुपिजमा दिँदैन, केमा दिन्छ, पर्सेन्टेजमा दिन्छ. अब यहाँ हेर्नु ल, प्रोफिट के भनेको छ, 20% अन सेलिङ प्राइस. अब क्वेसनले प्रोफिट दिँदाखेरि विचार गर्नुहोस्, के कस्टको 20% भन्न सक्छ, कि त सेलिङ प्राइस अथवा सेल्सको 20% भन्न सक्छ. हाम्रो कस्टको सोध्यो भने फर्मुला बेग्लै थियो, सेलिङको सोध्यो भने फर्मुला बेग्लै थियो, तर थोरै मात्रै फरक थियो नि, अघि हामीले डिस्कस गरेका थियौँ. के को भनिरहेछ प्रोफिट, प्रोफिट सेलिङ प्राइसको भनिरहेछ. सो हाम्रो फर्मुला के हुन्छ त भन्दाखेरि, टोटल कस्ट इन्टु
आर अपन 100 यदि टोटल कस्टको 20% भने भए आर अपन 100 यो फर्मुला हुन्थ्यो तर यहाँ त हामीलाई प्रॉफिट केको भनेर छ सेलिङ प्राइस अथवा सेल्सको यो अवस्थामा चाहिँ माइनस आर पनि गर्नुपर्ने हुन्छ यो हाम्रो फर्मेट हो है फर्मुला हो अब फर्मुला यो अब भ्यालु त राख्नु पर्यो नि त अब सिम्पली तपाईले यो जस्ट लॉजिकल तपाईलाई सजिलो होस् भनेर यहाँ लेखे हो तपाईले डाइरेक्टली यहाँ फर्मुला लेख्नु पर्दैन सिधै अमाउन्ट राखिदिदा हुन्छ है जस्तो टोटल कस्टको ठाउँमा कति राख्ने त है टोटल कस्ट कति आछ 88000 इन्टु आर आर भने रेट कति पर्सेंट भनेछ 20% भनेछ नि सो 20 चाहिँ राख्नु है पर्सेंटेज नराख्नु 20 राख्नु किनभने हामीले पर्सेंटेजको लागि यहाँ 100 राखिसकेछ फर्मुला सो 20% भन्छ भने 20 राख्ने 25% भन्छ भने 25 राख्ने ठीक छ अपन 100 माइनस आर आर भनेकै रेट हो 20 आर अपन 100 माइनस आर मा आर को ठाउँमा 20 राख्नु होला किनभने 20% प्रॉफिट भनेछ हो यसरी चाहिँ हामी के गर्छौं हिसाब गर्छौं है त यो हिसाब गर्दाखेरि 20 अपन के हुन्छ 80 हुन्छ सो यो 11000 इन्टु 20 गर्दाखेरि लाभ हामीले क्याल्कुलेटरमा हिसाब गरे भने यो 22000 आउँछ होला यसलाई क्याल्कुलेटरमा पनि गर्दाखेरि कति आयो भन्दाखेरि 22000 आयो भनेपछि अब 88000 प्लस 22000 कस्टमा प्रॉफिट जोड्यो भने के आउँछ सेल्स आउँछ सो यो सेल्स अब हामी के गर्न सक्छौं निकाल्न सक्छौं सेल्स कति हुन्छ त भन्दाखेरि 88000 प्लस 22000 यो भनेको 110000 रुपैयाँ हुन जान्छ सो 110000 रुपैयाँ चाहिँ हाम्रो यसरी आयो सेल्स भनेर आयो अब यो त हाम्रो के हो कस्ट सीट हो अब हामीलाई क्वेशनले कस्ट सीट हैन कस्ट सीट मात्र हैन कि के पनि सोधेको छ टेंडर सीट पनि सोधेको छ सो टेंडर सीट पनि गर्नुपर्यो अब टेंडर सीट गर्नको लागि त न डाइरेक्ट मटेरियल न डाइरेक्ट वेजेस न फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड सेलिङ एक्सपेन्सेस भनेर सिधै अमाउन्ट दिएको छ छैन फर्मेट त यही हो अब यो सब निकाल्नु पर्छ कसरी निकाल्ने हो यहाँ झमेला छ नि त हो यसको लागि चाहिँ हामीले पहिला सुरु के बुझ्नु पर्यो भने नर्मल प्राय एनबी को क्वेशनमा चाहिँ यो डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस हुन्छ नि यो टेंडर सीट को लागि प्रष्ट रूपमा 80000 रुपैयाँ भनेर दिएको हुन्छ यहाँ त्यो पनि दिया छैन यो गाह्रो हालको क्वेशन हो है सो यहाँ त्यो पनि दिया छैन अब कसरी निकाल्ने त यदि यो पनि दिएन भने कसरी निकाल्ने त भन्नको लागि चाहिँ हामीले एउटा सानो मेहनत त्यहाँ गर्नुपर्ने हुन्छ है यो जुन हामीले कस्ट सीट बनाइरा छौं यो कस्ट सीट कतिवटा सामानको लागि उत्पादन गर्नको लागि बनाएको हो त भन्दाखेरि यहाँ हेर्नुस् त द कम्पनी सोड द फलोइङ डिटेल्स अफ इट्स प्रोडक्शन कस्ट फर 2000 युनिट्स यो 2000 ले हामीले काही केही गरेछ छ छैन यो इन्फर्मेसन त 2000 वटा सामान बनाउनको लागि रहछ नि त सो 2000 वटा सामान बनाउनको लागि हो भने तपाईले यहाँ यसो लेखिदिनुस् न 2000 युनिट्स भनेर पनि राख्नु यो 2000 वटा सामान उत्पादन गर्नको लागि चाहिँ लागेको कस्टको डिटेल्सहरु यहाँ छ सो यो डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेसको केसमा चाहिँ तपाईले के गर्नु पर्यो भने 2000 वटा सामान बनाउन डाइरेक्ट मटेरियल कति लागेछ 40000 रुपैयाँ लागेछ भन्छ एउटा सामान बनाउन कति लाग्छ त हो त्यो रेट निकाल्नु पर्छ यसमा के निकाल्नु पर्छ रेट यो 2000 एट द रेट यो पनि डाइरेक्ट वेजेस पनि 2000 वटा सामान बनाउन किनभने यो त 2000 वटा सामान बनाउन लागेको खर्च हो सो यहाँ 2000 युनिट राख्यो 2000 वटा सामान बनाउन कति रुपैयाँ लाग्यो त भन्नको लागि डाइरेक्ट मटेरियल 2000 एट द रेट जम्मा जम्मी 2000 वटा सामान बनाउन 40000 रुपैयाँ लाग्यो भने एउटा सामान बनाउन कति लाग्यो त भन्नको लागि 40000 डिवाइडेड बाई 2000 गर्नु पर्यो 40000 डिवाइडेड बाई 2000 गर्नु भने कति आउँछ 2 रुपैयाँ आउँछ ठिक छ सरी 20 रुपैयाँ आउँछ त्यसै गरी डाइरेक्ट वेजेस पनि छौँ 2000 वटा सामान बनाउन 22000 रुपियाँ लागेछ 22000 रुपियाँ लागेछ भनेपछि यो एउटा सामान बनाउन कति लाग्यो त भन्दाखेरि यो चाहिँ 11 रुपियाँ लागेछ कसरी 22000 डिभाइडेड बाई 2000 गर्नुहोस् त कति आउँछ भन्दाखेरि 11 रुपियाँ आउँछ भनेपछि एउटा सामान बनाउन 20 रुपियाँ लागेछ अनि यो वेज एउटा सामान बनाउन डाइरेक्ट वेजेस चाहिँ कति लागेछ 11 रुपियाँ लागेछ मटेरियल र वेजेसको कस्टको डिटेल्स चाहिँ हामीले निकाल्यौँ यो गत वर्षको गत वर्ष मटेरियल एउटा सामान बनाउन 20 रुपियाँ र वेजेस कति हो 11 रुपियाँ हो अरू नर्मल टाइपको क्वेसन एनबीको प्रायः जस्तो क्वेसन जसमा चाहिँ कस्ट र टेन्डेन्सी सोधे आउँछ यो युनिट नै हुँदैन त्यो नभएको केसमा यो केही पनि गर्नु परेन अघि हामीले सेल्स निकाल्यौँ सक्यो तर यो जुन युनिटवाला दिएको छ नि युनिटवाला दियो भने तपाईँले यो काम चाहिँ गर्नुपर्ने हुन्छ युनिट दिएको खण्डमा यो क्वेसनमा छ त्यही भएर यो काम गर्नु पर्यो प्राय एनबी क्वेसनमा युनिटवाला हुँदैन है एक दुई पटक सोधेको छ जस्तो यो क्वेसनमा पनि सोधेको छ सो हामीले यो गाह्रो खालको क्वेसन चाहिँ सेलेक्ट गरेका छौँ है त सो युनिटवाला दियो भने यो 2000 वटा सामान बनाउनको लागि रहेछ सो 2000 एट द रेट रेट निकाल्नु पर्दो रहेछ रेट कसरी निकाल्ने यो जुन एमाउन्ट छ यसमा 2000 ले डिभाइड गर्ने यो जुन एमाउन्ट छ 2000 ले डिभाइड गर्ने एउटा सामानको मटेरियलको कस्ट कति वेजेसको कस्ट कति निस्किन्छ यो गत वर्षको हो ल कस्ट सीट त सक्यो अब टेन्डर सीट गर्नको लागि चाहिँ अब यहाँ हेरौँ ल त हामीले यही गर्ने हो अब टेन्डर सिट गर्नु छ भने टेन्डर सिटमा त कस्ट सिट ल्याएर भएन अब बी नम्बरको हामी गर्दैछौँ के लेख्नु पर्यो टेन्डर सिट यहाँ हेर्नुहोस् त बी नम्बरमा टेन्डर सिटमा आएको छ इन्क्लुडिङ सेलिङ प्राइस भनेको छ
अनि टेन्डर सिटमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले 2000 वटा सामान बनाउनला हो त यहाँ क्वेशन पढौ द कम्पनी वान्ट्स टु एस्टिमेट टोटल कॉस्ट एन्ड सेलिङ प्राइस फर 3000 युनिट अब कति वटा सामान बनाउन खोजिराछ 3000 अब 2000 बनाउँदा जति लाग्यो 3000 बनाउनलाई त्यति नै लाग्छ त लाग्दैन भन्छ फरक हुन्छ सो अब यहाँ 2000 हैन अब कति 3000 वटा सामान बनाउँदै छौ हो अब यो हामीलाई दिएको इन्फर्मेसन भयो अघि कति वटा 2000 थियो नि अब कति वटा 3000 अनि फर्दर के भन्दैछ इट इज एस्टिमेटेड दैट द कॉस्ट अफ मटेरियल विल बी इंक्रीज बाय 25% अब मटेरियल को कॉस्ट कति पर्छ त जस्तो कच्चा पदार्थहरुको मटेरियल भन्नाले जस्तो हाम्रो चिनी फ्याक्ट्री छ भने उखु सुगर क्यान हैन गन्ना त्यो उखु हैन त्यो चाहिँ हाम्रो लागि मटेरियल हो अब मटेरियल को भाउ गत वर्ष जति थियो यो वर्ष पनि त्यति नै हुन्छ त हुँदैन के भन्यो क्वेशनले 25% ले वृद्धि हुन्छ कुनै पनि सामानको 25% ले भाउ वृद्धि हुन्छ भने कसरी निकाल्ने त्यो कुरा थाप्नु पर्यो अब यहाँ हामीले टेन्डर सिट गर्दाखेरि चाहिँ कस्ट सिटको ठाउँमा के लेख्नु पर्यो टेन्डर सिट लेख्नु पर्यो अघि 2000 युनिट थियो भने अब कति वटा युनिट हो 3000 युनिट हो र कस्ट सिटमा सेल्स लेखिन्छ भने टेन्डर सिटमा चाहिँ सेल्स हैन के लेखिन्छ टेन्डर प्राइस लेखिन्छ के लेखिन्छ टेन्डर प्राइस लेखिन्छ अनि एउटा कुरा यी एमाउन्टहरू चाहिँ अब सेम हुँदैन है यो एमाउन्टहरू चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ अब यो टेन्डर सिटलाई अगाडि बढाउनको लागि चाहिँ हामीले यही कस्ट सिटलाई हेरेरै अगाडि बढ्नुपर्छ तर अब दुइटै एकै ठाउँमा देखाउन सक्ने सम्भावना नभएको कारणले गर्दाखेरि हामीले अहिले यसलाई मेट्यौँ तर अहिले यो नम्बर यही नम्बरलाई हेरेर हामीले टेन्डर सिट गर्नुपर्ने हुन्छ है त सो अहिलेलाई चाहिँ हामीले यो नम्बरहरू सबै मेट्यौँ ल अब यहाँ हामी सबै फिलअप गर्छौँ है त अघि कस्ट सिटमा 2000 वटा सामान बनाएको टेन्डर सिटमा कतिवटा छ हामीले 3000 वटा सामानको लागि बनाउनु छ सो यहाँ 2000 होइन के हुन्छ 3000 हुन्छ 2000 को ठाउँमा कति लेख्नु पर्यो 3000 लेख्नु पर्यो जुन हामीले युनिटको केसमा प्राय क्वेसनमा यो युनिटवालै हुँदैन सो यो केही गर्नु पर्दैन डाइरेक्टली क्वेसनले रुपिस दिए आउँछ यो राखिदिने हो हामीले अगाडि पनि यो च्याप्टरबाट हामीले केही भिडियोजहरूमा चाहिँ पास्ट एनिमी क्वेसनहरू सोल्युसन गरेका छौँ जसमा हामीले यो युनिटवाला नभएको क्वेसनहरू सोल्युसन गरेका छौँ त्यो तपाईँले एकचोटि हेर्नु होला सो यो चाहिँ युनिटवाला क्वेसन हो नि त सो यहाँ अघि 2000 थिएन अब कति 3000 किनभने टेन्डर सिटमा 3000 युनिट हो ए यहाँबाट त टेन्डर सिटको कुरा सुरु भयो इस्टिमेटेडको कुरा गरिरहेछ सो 3000 युनिटको लागि अनि मेटेरियलको के भनिरहेछ 25%ले भाउ वृद्धि हुन्छ 25%ले भाउ वृद्धि भयो पोर 20 रुपियाँ थियो भने 20 रुपियाँको सामानमा 25 रुपियाँले भाउ वृद्धि हुन्छ भने कति रुपियाँ पुग्छ जस्तो 20 रुपियाँ सामान भएको कुरा मेटेरियल त 20 रुपियाँ छ 20 रुपियाँमा 25%ले वृद्धि भनेको कति हो त यो त तपाईँले म्याथमा जानेको कुरा हो सो 20 रुपियाँमा किनभने यहाँ त एउटाको 20 रुपियाँ थियो नि त अघि कस्ट सिटमा हिसाब गर्दाखेरि अब 25% वृद्धि हुन्छ भने चाहिँ 20% 25% वृद्धि भनेको 25% भने कति हो त 25/100 हो नि त हो यो भनेको 5 रुपियाँ हुँदो रहेछ सो 20 रुपियाँको 25% भनेको 5 रुपियाँ हुँदो रहेछ सो यहाँ क्वेसनले के भनिन्छ इस्टिमेटेड द्याट द कस्ट अफ मेटेरियल विल बी इन्क्रिज्ड बाई 25% 25% भनेको 5 रुपियाँ हुन्छ सो यो 20 25% भाउ वृद्धि गर्दा यो कति हुँदो रहेछ त भन्दाखेरि 5 रुपियाँले बढ्दो रहेछ यानि कति रुपियाँ हुँदो रहेछ 25 रुपियाँ हुँदो रहेछ 20 रुपियाँको सामानमा 25% भाउ वृद्धि गर्यो भने 25 रुपियाँ हुँदो रहेछ त्यसै गरी डाइरेक्ट वेजेसमा जाउँ अघि कति थियो कस्ट सिटमा 11 रुपियाँ थियो अब टेन्डर सिटमा नि 11 रुपियाँ हुन्छ त हुँदैन के भनिरहेछ वेजेस कस्ट विल बी इन्क्रिज बाई 20% कति प्रतिशतले वृद्धि हुन्छ 20% वृद्धि हुन्छ अघि वेजेस 11 रुपियाँ थियो 11 रुपियाँमा कति पर्सेन्टले वृद्धि हुन्छ अरे वेजेस 20% वृद्धि हुन्छ 20% वृद्धि भनेको कति हो त भन्दाखेरि इन्टु 20/100 हो यसलाई हामीले हिसाब गऱ्यो भने 2 1 2 5 हुन्छ सो यसलाई हामीले क्यालकुलेटरमा हिसाब गऱ्यो भने 11/5 हुन्छ क्यालकुलेटरमा हिसाब गर्दाखेरि 11/5 भनेको 2.2 हुँदो रहेछ यानि कि 2 रुपियाँ 20 पैसाले भाउ वृद्धि हुँदो रहेछ अघि कति थियो 11 रुपियाँ थियो 11 रुपियाँमा यसको कति प्रतिशत 20% भनेको 11 रुपियाँको 20% भनेको 2 रुपियाँ 20 पैसा रहेछ भने चाहिँ इन टोटल अब भाउ कति हुन्छ त भन्दाखेरि 12.13% हुने रहेछ यसरी चाहिँ यो रफमा हामी प्र्याक्टिस गर्छौँ है त सो यो कति हुने भयो 13 रुपियाँ 20 पैसा पहिला 11 रुपियाँ थियो 11 रुपियाँमा यसको 20% भाउ बढ्छ भने चाहिँ 11 को 20% भनेको 2 रुपियाँ 20 पैसा रहेछ सो 11 2 रुपियाँ 20 पैसा जोड्दाखेरि कति भयो त 13 रुपियाँ 20 पैसा हुन गयो सो अगाडिको 20 रुपियाँ टेन्डर सिटमा 25 रुपियाँ भयो अगाडिको 11 रुपियाँ यहाँ कति भयो 13.20 पैसा हुन गयो है त यो युनिटवाला क्वेसनमा चाहिँ हामीले यो काम गर्नुपर्छ तर एनिमीमा यदि युनिटवाला सोधेको छैन भने तपाईँले यो केही पनि गर्नु पर्दैन क्वेसनले डाइरेक्टली दिइहाल्छ सिधै राख्नु एकदम सजिलो हुन्छ अब यो डाइरेक्ट मेटेरियल हिसाब गरौँ 3000
कति 25 अहिले कसेटमा के थियो 2000 × 20 थियो यहाँ चाहिँ 2000 को ठाउँमा 3000 छ युनिट अनि रेट पनि के छ बढेको छ 20 बाट 25 रुपैयाँ भयो सो यो गर्दाखेरि कति भयो 75000 रुपैयाँ त्यसैगरी यो डाइरेक्ट वेजेस पनि हेरौ 3000 इन्टु कति 13.20 अघि 11 रुपैयाँ थियो भने अब चाहिँ कति भयो 13.20 यो गर्दाखेरि 3000 इन्टु 13.20 यो गर्दाखेरि 39600 हुने रहेछ ठिक छ ल डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस आयो अब प्राय एनबीको क्वेशन हामीले हेर्यो भने चाहिँ कस्तो हुन्छ भने यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस सिधै दिएको हुन्छ क्या टेन्डर सेटको सिधै दियो भने त यत्रो झमेला केही पनि गर्नु परेन सो यस्तो खालको क्वेसन चाहिँ बढी सोधेको छ है तर पनि यो युनिटवाला पनि हामीले जानिराख्नु पर्यो बाई चान्स यो सोध्यो भने के गर्ने भन्ने कुरा त हुन्छ सो अब हामी के गर्छौँ जोड्छौँ यो डाइरेक्ट डाइरेक्ट त आयो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस यसरी आयो सो यो आइसके पछाडि अब हामी सेम प्रोसेस 75000 प्लस 39600 यो जोड्यो भने कति आयो 114600 रुपियाँ आयो यो के हो प्राइम कस्ट हो ठिक छ डाइरेक्ट डाइरेक्ट जोडेर के आयो प्राइम कस्ट आयो अब हामीलाई के राख्नु पऱ्यो फ्याक्ट्री ओभरहेड राख्नु पऱ्यो फ्याक्ट्री ओभरहेड छ छैन के भनिरहेछ हेरौँ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल्नु रे डाइरेक्ट वेजेसको आधारमा निकाल्नु रे यो भनेको छ फ्याक्ट्री ओभरहेड छ छैन निकाल्नु के को आधारमा निकाल्नु रे डाइरेक्ट वेजेसको आधारमा निकाल्नु रे यो फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको आधारमा निकाल्नु रे भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि के को आधारमा निकाल्ने त भन्दाखेरि डाइरेक्ट वेजेसको आधारमा निकाल्ने सो यसको लागि एउटा पर्सेन्टेज चाहिन्छ के चाहिन्छ पर्सेन्टेज चाहिन्छ है अब यो पर्सेन्टेजवाला अब हामी बुझौँ जस्तो हामीलाई पर्सेन्टेज चाहियो के को पर्सेन्टेज चाहियो फ्याक्ट्री ओभरहेड निकाल्नु छ फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज चाहियो अहिले अफिस ओभरहेड निकाल्नुपर्छ त्यसको पर्सेन्टेज चाहिन्छ अहिले सेलिङ एक्सपेन्सेस चाहिन्छ त्यसको पर्सेन्टेज चाहिन्छ हामीलाई पर्सेन्टेज चाहिन्छ सो पर्सेन्टेज कसरी निकाल्ने त भन्दाखेरि पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने भन्दाखेरि के को पर्सेन्टेज निकाल्नु छ फ्याक्ट्री ओभरहेड निकाल्नु छ सो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्नु छ नि त्यो माथि के राख्नुहोस् फ्याक्ट्री ओभरहेड अपन डिभाइडेड बाई है के को बेसिसमा निकालिन्छ है फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस भने हो नि त सो डाइरेक्ट वेजेस इन्टु 100% यो गर्नु पऱ्यो जस्तो फ्याक्ट्री ओभरहेड हेर्नुहोस् त अब यहाँ छ छैन अब के गर्ने कहाँबाट ल्याउनु त यो पर्सेन्टेज भन्नुको लागि जहिले पनि यो पर्सेन्टेजवाला जुन फर्मुला छ नि यो पर्सेन्टेज निकाल्नुपर्ने जुन हुन्छ यो तपाईँले कसेटबाट हेर्नुपर्छ अघि हामीले कसेट गर्दाखेरि त्यहाँ हाम्रो फ्याक्ट्री ओभरहेड कति थियो हेर्नुहोस् त अघि हामीले कसेट गर्दाखेरि फ्याक्ट्री ओभरहेड 16000 थियो अघि हामीले कसेट गर्दाखेरि हाम्रो डाइरेक्ट वेजेस कति थियो अघि हामीले कसेट गर्दाखेरि डाइरेक्ट वेजेस हाम्रो थियो 22000 रुपियाँ अघि कसेट गर्दाखेरि इन्टु 100% यसरी 16/22 इन्टु 100 गऱ्यो भने यो आयो कति 72.72% अथवा यसलाई राउन्ड अप गर्दाखेरि 73% लेख्न सक्छौँ 72.73% है त यो पर्सेन्टेजवाला फर्मुला चाहिँ जहिले पनि टेन्डर सिट गर्दाखेरि निकाल्नु पऱ्यो तर कहाँ हेरेर निकाल्ने कसेट हेरेर निकाल्ने जुन यो टेन्डर सिट गर्नुभन्दा अगाडि कसेट हामीले गरेका हुन्छौँ त्यहाँ हेरेर चाहिँ निकाल्नु पऱ्यो है कसेट हेरेर यो पर्सेन्टेजवाला फर्मुला लगाउने है पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट वेजेस किन क्वेसनले भनेको छ के को बेसिसमा डाइरेक्ट वेजेस यदि क्वेसन साइलेन्ट थियो भने पनि डाइरेक्ट वेजेसकै आधारमा निकालिन्छ है हामीले अगाडि नोट लेखेका थियौँ सो यो कति आयो 72.73 आयो ल 72.73% इन्टु यो फ्याक्ट्री ओभरहेड के को बेसिसमा निकाल्ने डाइरेक्ट वेजेसको बेसिसमा निकाल्ने भनेको छ नि सो डाइरेक्ट वेजेस कति छ 39600 छ हो यसरी चाहिँ हामी फ्याक्ट्री ओभरहेड निकाल्छौँ के गर्यौँ क्वेसनले भनेको छ फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको आधारमा हामीले डाइरेक्ट वेजेस निकालिसकेका छौँ हो निकालिसकेका छौँ 39600 इन्टु पर्सेन्टेज चाहिन्छ त्यो पर्सेन्टेज चाहिँ कसरी निकाल्ने यो फर्मुला लाउने यो फर्मुला चाहिँ कहाँबाट यो फर्मुलामा भ्यालु चाहिँ कहाँबाट राख्ने भन्दाखेरि त्यो अगाडि जुन हामीले गरेका थियौँ नि कसेट त्यो कसेटबाट ल्याउने सिम्पली यसको मिनिङ चाहिँ के भन्दाखेरि गत वर्ष यो डाइरेक्ट वेजेसको तुलनामा फ्याक्ट्री ओभरहेड 72.73% रहेछ भने यो पालि पनि फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको 72.73% हुनुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ यो फर्मुला बनेको है त सो अब यो राखौँ यो हिसाब गरौँ कति हुन्छ भन्दाखेरि 72.73% इन्टु 39600 यो भनेको हाम्रो हुन्छ 28801 राउन्ड अप गर्दाखेरि
सो यसमा जोडौँ 28801 प्लस 114600 गर्दाखेरि 143401 आउन गयो. अब जाउँ अफिस ओभरहेड. अफिस ओभरहेड पनि सेम यसरी नै गर्ने, वर्किङ नोट भनेर तलतिर छुट्टै गर्नु है, यसलाई ठाउँ छोडेर छुट्टै गर्नु. अफिस ओभरहेड पनि निकाल्नु पऱ्यो. अफिस ओभरहेड के को बेसिसमा है, अफिस ओभरहेड एन्ड सेलिङ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट. अफिस ओभरहेड र सेलिङ ओभरहेड के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा, यो फ्याक्ट्री कस्टको आधारमा. अब यसको लागि पनि फ्याक्ट्री कस्टको आधारमा यस्तै पर्सेन्टेज त चाहियो. यो पर्सेन्टेज कसरी निकाल्ने ल, अब वर्किङ नोट तलैपट्टि गर्नुहोस् छुट्टै होइन. पर्सेन्टेज अफ के चाहियो, अफिस ओभरहेड. पर्सेन्टेज अफ अफिस ओभरहेड चाहियो. अहिले यो सेलिङ एक्सपेन्सेस पनि निकाल्नुपर्छ, यसको पनि अब पर्सेन्टेज चाहिन्छ. सो पर्सेन्टेज अफ अफिस ओभरहेड कसरी निकाल्ने, सेम अघि फ्याक्ट्री ओभरहेडको जस्तै. जस्तो पर्सेन्टेज अफ अफिस ओभरहेड कसरी निकाल्ने भन्दाखेरि, अफिस ओभरहेडको निकाल्दै हुनुहुन्छ. सो अफिस ओभरहेड माथि के को बेसिसमा निकालिन्छ, फ्याक्ट्री कस्ट. अघि डाइरेक्ट वेजेस थियो नि यसको, यहाँ चाहिँ के छ, फ्याक्ट्री कस्टको आधारमा. अफिस ओभरहेड के को आधारमा, फ्याक्ट्री कस्टको आधारमा. क्वेसनले त्यही भनेको छ है, अन द बेसिस अफ फ्याक्ट्री कस्ट इन्टु 100%. अब यहाँ अब एमाउन्ट राखौँ, अफिस ओभरहेड. अफिस ओभरहेड कति थियो त अघि कस्टसिटमा, अघि कस्टसिटमा अफिस ओभरहेड कति थियो, 8000 रुपियाँ थियो. अघि अफिस ओभर ओभरहेडमा फ्याक्ट्री कस्ट कति थियो, एकचोटि हामीले अघि कस्टसिट गरेका थियौँ, त्यहाँ हेरौँ त. अघि हाम्रो फ्याक्ट्री कस्ट कति थियो, 78000 थियो. अब इन्टु 100% यसलाई पनि गरौँ, 8000 डिभाइडेड बाई 78000 गरौँ, कति आयो भन्दाखेरि 0.10125. यसलाई पर्सेन्टेजमा लाँदाखेरि इन्टु 100% गर्दाखेरि 10.26% आयो. राउन्ड अप गरेका छौँ है हामीले. सो पर्सेन्टेज आयो. यो कस्ट सिटमा अघि हाम्रो अफिस ओभरहेड 8000 थियो, अघि हाम्रो कस्ट सिट गर्दाखेरि फ्याक्ट्री कस्ट कति थियो, 78000 थियो. त्यो कस्ट सिटबाट भ्यालु राख्ने है जहिले पनि पर्सेन्टेजवाला फर्मुलामा, पर्सेन्टेजवाला फर्मुलामा चाहिँ जहिले पनि कस्ट सिटबाट भ्यालु राख्नुपर्छ है. ल कति आयो, 10.26%. अब यसमा पनि अहिलेको जस्तै 10.26% इन्टु. अब अफिस ओभरहेड के को बेसिसमा निकालिन्छ, फ्याक्ट्री कस्टको आधारमा. पर्सेन्टेज त निकाल्यौँ, अब फ्याक्ट्री कस्ट कति छ त, 143401 रहेको छ. हो यो फ्याक्ट्री कस्टको एमाउन्ट चाहिँ यो राख्ने, पर्सेन्टेज चाहिँ फर्मुला, यो फर्मुला लगाएर निकाल्ने. पर्सेन्टेजमा एमाउन्ट चाहिँ जहिले पनि कस्ट सेटको राख्नु होला है. सो इन्टु 143401 गर्दा हाम्रो कति आयो त भन्दाखेरि, राउन्ड अप गर्दाखेरि 14708. यो राउन्ड अप गर्दाखेरि यति आउन गयो. अघि यसमा क्यालकुलेसनमा थोरै मिस्टेक भएको छ, यसलाई हिसाब गर्दाखेरि 14713 आउने रहेछ है. राउन्ड अप गरेका छौँ, पोइन्टलाई यसो घुमाइदिएका छौँ है हामीले. अब यसलाई पनि हिसाब गऱ्यो भने 14713 प्लस 143401 गऱ्यो भने हाम्रो कति आयो त भन्दाखेरि 158114 आयो. यसलाई हामी भन्छौँ कि कस्ट अफ प्रडक्सन. यो जोडेर आएकोलाई हामी के भन्छौँ, कस्ट अफ प्रडक्सन. अब के चाहियो, सेलिङ एक्सपेन्सेस चाहियो. सेलिङ एक्सपेन्सेस पनि हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि, सेलिङ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट, यो पनि फ्याक्ट्री कस्टको आधारमा. सो अब यसरी नै वर्किङ नोट गरेर तल छुट्टै छुट्टै वर्किङ नोट गरेर हामीले पर्सेन्टेज निकाल्नुपर्छ. पर्सेन्टेज अफ के, सेलिङ हो. अब फर्मुला के हुन्छ भन्दाखेरि, सेलिङ ओभरहेड निकाल्दैछ भने माथिबाट पनि के राख्नु पऱ्यो, सेलिङ. अघि अफिसको गर्दै थियो, त्यही भएर अफिस थियो. अनि के को बेसिसमा, सेलिङ ओभरहेड निकाल्दैछौँ, सो माथि सेलिङ ओभरहेड भयो. डिभाइडेड बाई के को बेसिसमा भन्दाखेरि, फ्याक्ट्री कस्टको बेसिसमा. सो फ्याक्ट्री कस्टै भयो, इन्टु 100% भयो. अब एमाउन्ट राखौँ न त. अब एमाउन्ट राख्दाखेरि चाहिँ सेलिङ ओभरहेड, अघि हाम्रो सेलिङ ओभरहेड कति थियो, कस्ट सिटमा 2000 रुपियाँ थियो. अघि हामीले कस्ट सिट गर्दाखेरि त्यहाँ सेलिङ एक्सपेन्सेस भनेर कति थियो, 2000 थियो. त्यो नै हाम्रो सेलिङ ओभरहेड हो. डिभाइडेड बाई फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट हाम्रो कति आएको थियो, 78000 आएको थियो अघि कस्ट सिटमा. कस्ट सिटमा हाम्रो सेलिङ ओभरहेड कति आएको थियो, 78000 आएको थियो, इन्टु 100%. सो अब यसलाई पनि हिसाब गरौँ. यसलाई हामीले हिसाब गर्दाखेरि यो आयो कति भन्दाखेरि, 2.56%. राउन्ड अप गर्दा 2.56% छ. सो यो पनि पर्सेन्टेज राखौँ, 2.56%. यो पर्सेन्टेजवाला फर्मुलामा जहिले पनि तपाईँले के गर्नु पऱ्यो, कस्ट सिटको भ्यालु राख्नु पऱ्यो है. जे को पर्सेन्टेज निकाल्दै हुन्छ त्यो माथि राख्ने, डिभाइडेड बाई के को बेसिसमा निकाल्ने त्यसले डिभाइड गर्ने, इन्टु 100% गर्ने. फर्मुला यस्तै हुन्छ.
अब यो के को बेसिसमा निकालिन्छ रे सेलिङ एक्सपेन्सेस फ्याक्ट्री कस्टको आधारमा यो क्वेशनले त्यही भनेको छ सो हाम्रो फर्मुला पनि फ्याक्ट्री कस्टले डिवाइड गरेको छ है सो फ्याक्ट्री कस्ट यहाँ कति छ भन्दाखेरि 143401 सो 143401 इन्टु 2.56% यो गर्दा हाम्रो आयो 3671 राउन्ड अप गर्दाखेरि सो अब यसलाई जोडौँ जोडेर के आउँछ हाम्रो टोटल कस्ट आउँछ सो टोटल कस्ट पनि निकालो 158114 प्लस 3671 यो गर्दा हाम्रो आयो 161785 के जोड्ने अब प्रॉफिट जोड्ने प्रॉफिट के भनेको छ क्वेशनले भन्दाखेरि प्रॉफिट त अब हामीलाई के भनेको छ भन्दाखेरि यहाँ केही कुरा गरेको छ प्रॉफिटको छैन भने चाहिँ माथि जे प्रॉफिटको कुरा हो यहाँ पनि प्रॉफिटको कुरा त्यही हुन्छ प्रॉफिट के छ 20% अन सेलिङ प्राइस भनेको छ नि त यहाँ प्रॉफिटको कुरा गर्यो छैन भने चाहिँ सेम माथिको जस्तै हुन्छ 20% हुन्छ सो 20% के को हुन्छ भन्दाखेरि सेलिङ प्राइसको हुन्छ सेलिङ प्राइस भनेको त टेन्डर प्राइस हो अब त कस्टको 20% भनेको छ कि अथवा 25% भनेको छ कि अथवा कस्टको पर्सेन्टेज भनेको छ कि सेलिङ प्राइसको भनेको छ त्यो विचार गर्नुपर्छ हामीलाई यहाँ पर्सेन्ट प्रफिट के भनेको छ 20% अन सेलिङ प्राइस भनेको छ सो हाम्रो फर्मुला के हुन्छ सेम अगाडि कसेट गरे जस्तै टोटल कस्ट इन्टु आर अपन 100 माइनस आर हुन्छ यो हुन्छ है हाम्रो फर्मुला अब फर्मुला यो भ्यालु राखौँ न त टोटल कस्ट भने कति हो त भन्दाखेरि हाम्रो यहाँको छ 161785 यो इन्टु आर अपन 100 माइनस आर आर भनेको पर्सेन्टेज रेट कति हो प्रफिटको रेट कति हो भन्दाखेरि 20% सो आरको ठाउँमा 20 राख्नु पऱ्यो आर अपन 100 माइनस आर आर भनेको 20 भयो यो हामी राख्छौँ सो अब यसलाई पनि हिसाब गर इन्टु 20 डिभाइडेड बाई 80 100 माइनस 20 गर्दा 80 हुन्छ सो यो गर्दा कति आयो भन्दाखेरि 40446.25 आउन गयो सो यसलाई जोडौँ 40446.25 प्लस 161785 यो गऱ्यो भने हाम्रो आयो टोटल 202231.25 आयो यसलाई हामी के भन्छौँ टेन्डर प्राइस भन्छौँ यसरी हामी यो युनिटवाला क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ र अब हामी विद्यार्थी भाइ बहिनीलाई के सजेस्ट गर्छौँ भन्दाखेरि हामीले अगाडि नै कसेट एन्ड टेन्डर सिटको भिडियो बनाइसकेका छौँ त्यसमा हामी सिम्पल खालको प्राय एनिमा सोध्ने खालको क्वेसनको डिस्कस गरेका छौँ है एकचोटि त्यो पनि हेरिदिनु होला कतिलाई त यो पनि गाह्रो लाग्यो होला किनभने यसमा युनिटको केसेसहरू पनि छ तपाईँले सिम्पली योभन्दा अगाडि जुन हामीले कसेट एन्ड टेन्डर सिटको भिडियो बनाएका छौँ त्यो एकचोटि युट्युबमा सर्च गरेर हेर्नु होला त्यसमा हामीले यही फर्मेट कन्सेप्ट लगायत केही पास्ट एनिमिका क्वेसनहरू पनि सोल्युसन गरेका छौँ त्यो पनि एकचोटि हेरिदिनु होला र ती क्वेसन्सहरूलाई बारम्बार प्र्याक्टिस गर्नुहोला